समादरणीय दर्शकबिन नमस्ते। एबीसी वाच कार्यक्रममा स्वागत छ। म विकास आचार्य। दर्शक महानुभाव, नेकपा भित्रको विवाद उत्कर्षमा परिणत भइरहेको छ। लगातार 3 पटकसम्म अध्यक्षद्वयको 1-to-1 वार्ताले पनि निष्कर्ष निक्लिन सकेको छैन। 26 गतेको लागि स्थायी कमिटी बैठक डाकिएको छ, तर पनि अझै स्थायी कमिटी हुन्छ वा हुँदैन भन्ने कुरामा यसै हुन्छ भनेर भन्ने अवस्था छैन। लगातार 3 पटक सरिसकेको स्थायी कमिटी बैठक अब हुन्छ वा हुँदैन त्यसमा पनि दुविधा रहेको छ। विवादले उग्र रूप लिँदै गर्दा देशभरि नै युवाहरू प्रधानमन्त्री केपी शर्मा ओली नै 5 वर्षको लागि प्रधानमन्त्री हुनुपर्छ भन्ने कुराहरू पनि उठिरहेको छ। यसबीच नेकपा भित्रको विवाद कहाँ पुग्यो, मिलनबिन्दु के र मिलाउने प्रयास के भइरहेका छन् भन्ने विषय आजको मूलभूत विषय रहनेछ। अर्को कुरा, नेकपा विवादलाई नै भारतीय मिडियाले कुप्रचार गरेर यसलाई देशव्यापी रूपमै र विदेशमा पनि कुप्रचार गरिरहेको छ। यसले के देखाउँछ भन्ने विषय पनि आज हामी मूलभूत रूपमा कुरा गर्न खोजिरहेका छौँ। दुई अध्यक्ष बीचको आफ्नो अडानले नेकपा असलमै दुर्घटनामा जाने त होइन भन्ने पनि प्रश्नहरू प्रशस्तै उठ्न थालेका छन्। आज यसैबीच नेकपा भित्रको अन्तरसङ्घर्ष, विवाद र विवाद समाधानका निम्ति भइरहेका प्रयासका विषयमा कुरा गर्न मैले स्टुडियोमा निम्ति आएको छु प्रतिनिधि सभा सदस्य, प्रमुख सचेतक नेकपा संसदीय दल र नेकपा स्थायी कमिटी सदस्य मान्य देव गुरुङ। म उहाँलाई स्टुडियोमा स्वागत गर्न चाहे। मान्यज्यू, स्वागत छ कार्यक्रममा। धन्यवाद। नेकपा विवाद उत्कर्षमा परिणत भइरहेको छ। मैले अघि पनि ओपनिङमा भने तपाईँहरूले लिखित रूपमै स्थायी कमिटी डाक्नुभयो, बोलाउनुभयो, 2 अध्यक्षलाई दिनुभयो लिखित रूपमै स्थायी कमिटी बस्नुपर्छ भनेर। त्यसपछि निकै लामो समयपछि स्थायी कमिटी बस्यो। तर जुन तरिकाले स्थायी कमिटी बस्छ होला भन्ने तरिकाले आम जनताले सोचेको थिए त्योभन्दा भिन्न आयो स्थायी कमिटी। लगातार प्रधानमन्त्रीको राजीनामा माग्नु लगायतका अहिले 1-to-1 वार्तामा बस्ने अवस्था आउनु लगायत अहिले स्थायी कमिटी नै निश्चित नहुनु, यतिखेर बस्छ भन्ने र विवादले उत्कर्ष रूप लिँदै गर्दाखेरि यसले निकै ठुलो रूप लिएको छ नेपाली राजनीतिमा। यसलाई सरसर्ती समीक्षा कसरी गर्नुहुन्छ, के भन्नुहुन्छ? आजको बहस यहाँबाट सुरु गरौँ। निश्चित रूपले नेकपाभित्र एउटा बहस र विवादको एउटा रूपमा उठिरहेको चाहिँ छ र यो अब बहस विवाद उठ्नु त्यति धेरै अन्यथा पनि मान्न मिल्दैन। किन त भन्दाखेरि यो नेपालको परिस्थिति वर्गीय समाजको बीचबाट, बहुवर्गीय समाजको बीचबाट कम्युनिस्ट पार्टीको निर्माण गर्ने प्रक्रिया चलिरहेको चाहिँ छ। त्यसैले समाजमा रहेका विभिन्न विचारहरू पार्टीमा प्रतिबिम्बित भइरहेका हुन्छन्। त्यसमाथि पनि 2टा भिन्न स्कुलिङबाट डेभलप हुँदै आइरहेको 2टा घटकको बीचमा गत 2 वर्ष अगाडि मात्रै एकीकरण भएको अवस्था हो र एकीकरणकै कार्यभारहरू पनि पुरा नभइसकेको अवस्था हो। त्यसकारणले यो सङ्कलनकालीन अवस्था पनि भएको हुनाले पनि फेरि कैयौँ बुझाइहरू, सोचहरूमा केही विविधताहरू आउनु, केही मतभेदहरू हुनु, केही छलफलका विषयहरू बन्नु, त्यसलाई त्यति धेरै अन्यथाको विषय भन्न मिल्दैन भन्ने लाग्छ। त्यसो भएको हुनाले अब समय-समयमा कैयौँ इस्युहरूलाई लिएर बहस हुन्छन्, विवाद हुन्छन्। अन्ततगत चाहिँ त्यसलाई नेताहरूको सहमतिको आधारमा, समझदारीको आधारमा त्यसलाई टुङ्गिएन छ नै भने पनि पार्टीको प्रक्रिया पद्धतिको हिसाबले 2टा अध्यक्षको बीचमा नटुङ्गिएको विषय सचिवालयमा टुङ्गिन्छ, सचिवालयमा नटुङ्गिएको विषय स्थायी समितिमा टुङ्गिन सक्छ, स्थायी समितिमा नटुङ्गिएको विषय सिसीमा चाहिँ टुङ्गिन सक्छ। त्यस कारणले गर्दाखेरि यो त पार्टीको विधि, प्रक्रिया, पद्धति, मूल्य मान्यताकै आधारमा चाहिँ यो प्रक्रिया अगाडि बढ्ने विषय हो। मान्छे जस्तै कि यो पछिल्लो घटनाक्रम चाहिँ के हो त? यो सम्बन्ध यसरी विवादमा परिणत हुँदै जानु चाहिँ मूल जड चाहिँ के हो? यो विवादको उत्कर्ष भइराख्नु कारण चाहिँ अब अभिव्यक्ति हुने कुरा जुनसुकै रूपमा अभिव्यक्त भएको रहेछ भने पनि हरेक घटना परिघटनाको पछाडि कम्युनिस्ट आन्दोलनको सन्दर्भमा भन्नुपर्दाखेरि हामीले विचारधारामै खोज्नुपर्छ, राजनीतिमै खोज्नुपर्छ यसको समस्याको जडा चाहिँ। अनि त्यस कारणले यसरी खोज्दाखेरि चाहिँ अब हामी मार्क्सवादी विश्व दृष्टिकोणलाई अङ्गीकार गर्छौँ अथवा वैज्ञानिक विश्व दृष्टिकोणलाई अङ्गीकार गर्छौँ। वैज्ञानिक विश्व दृष्टिकोण भनेको कुनै पनि घटनालाई, परिघटनालाई हेर्ने जो विश्व दृष्टिकोण हो त्यो दृष्टिकोण भनेको वर्ग सङ्घर्षको अथवा वर्ग अन्तर्विरोधको, वर्ग विश्लेषणको आधारमा हेरिने दृष्टिकोण हो चाहिँ।
यसरी हेर्दाखेरि नेपालको चाहिँ वर्गीय स्थिति, दुई विपरीत वर्गहरूको चाहिँ स्थिति कहाँ हो त भनेर वर्ग विश्लेषण गर्दाखेरि नेपाल लामो समयसम्म सामन्तवादी प्रणाली रहँदै आइरहेको अवस्थामा सामन्तवाद र किसान वर्ग बीचको चाहिँ अन्तर्विरोधले प्रधानता लिएको थियो र त्यो सामन्तवाद एक हदसम्म विस्थापित भएको छ। त्यो वर्ग सङ्घर्ष अथवा त्यो वर्ग अन्तर्विरोध एक हदसम्म हल भएको चाहिँ छ। तर अर्कोतर्फ नेपालमाथि वैदेशिक एकाधिकार दलाल पुँजीवादबाट चाहिँ प्रबुद्ध रहँदै आइरहेको एक प्रकारको अर्ध उपनिवेश हुँदै नव उपनिवेश हुँदै आइरहेको अवस्था हो। चाहिँ यस प्रकारको एकाधिकार दलाल पुँजीवाद मार्फत चाहिँ जुन प्रकारको उपनिवेश अथवा औपनिवेशिक प्रणालीहरू अवलम्बन हुँदै आइरहेको अवस्था छ त्यसलाई हामी अर्को शब्दमा राष्ट्रिय उत्पीडन भनेर पनि भन्न सकिन्छ। त्यस प्रकारको उत्पीडनबाट नेपाल जेलिँदै आइरहेको अवस्था हो। त्यस कारणले गर्दाखेरि अबको यात्रा भनेको मुलुकलाई स्वाधीन बनाउँदै राष्ट्रिय स्वाधीनता कायम राख्दै मुलुकमा आत्मनिर्भर अर्थतन्त्रको निर्माण गर्दै समाजवादको जग खडा गर्ने र समाजवादमा सबै राज्यका अङ्गहरू समाजवादमा सबै उत्पादनका साधनहरूमाथिको राज्यको ओनरसिप हुने प्रणालीबाट लगेर र सबै प्रकारका अन्तर्विरोधहरूलाई हल गर्दै चाहिँ लैजाने दिशामा समाजवादको यात्रा त्यो हो। त्यसकारणले समाजवादको यात्रामा गएर यी समस्याहरू हल गर्न सकिन्छ भनेर चाहिँ गइरहेको अवस्था हो र त्यसमा पुग्नका लागि अहिलेको चरणमा एकाधिकार दलाल पुँजीवादलाई विस्थापित गर्नका लागि चाहिँ जनता स्वाधीन हुन जरुरी छ, आत्मनिर्भर अर्थतन्त्रको विकास गर्न जरुरी छ। त्यसकारणले गर्दाखेरि डेमोक्रेसीको दुईटा चरण चाहिँ एउटा चरण चाहिँ सिभिल राइटको बारेमा चाहिँ सामन्तवादको विरुद्धको मुभमेन्टको चरणमा नागरिक स्वतन्त्रताको अधिकारको रूपमा डेमोक्रेसीको परिभाषित भएको थियो र एक हदसम्म त्यो आन्दोलन सफल भएको चाहिँ छ। अब स्वाधीनताको आन्दोलन भनेको राष्ट्रिय स्वाधीनता भनेको राष्ट्र भनेको जनता हो। जनता समग्र नेपाली जनता नै मुक्त हुने स्वाधीन बन्ने प्रक्रिया हो अहिलेको आन्दोलन चाहिँ। त्यसकारणले यसलाई चाहिँ के डेमोक्रेसी भनेर भन्ने त के नामबाट डेमोक्रेटिक रूपमा चाहिँ डिफाइन गर्ने त भन्दाखेरि यसलाई सायद कतिपयले पिपुल्स डेमोक्रेसी भन्छन्, कतिपयले नेसनल डेमोक्रेसी पनि भन्न सक्छ। तर अहिले पार्टीले डिफाइन गरेको विषय भनेको नेसनल डेमोक्रेसीको रूपमा डिफाइन गरेको छ, जनताको जनवादको रूपमा पिपुल्स डेमोक्रेसीको रूपमा डिफाइन गरेको छ हैन, जनताको जनवादको रूपमा डिफाइन गर्दै आइरहेको छ र चाहिँ जनताको जनवाद भनेको चाहिँ नेपालको राष्ट्रिय स्वाधीनता सहितको चाहिँ तपाईको डेमोक्रेसी हो। चाहिँ त्यसो भएको हुनाले चाहिँ यो स्वाधीनता प्राप्त गरेर चाहिँ तपाईको समाजवादको लागि पूर्वाधार तयार गर्नुपर्छ भन्ने कुरा अहिलेको चाहिँ पार्टीको मूल कार्यदिशा चाहिँ यही हो। चाहिँ अब यो कार्यदिशा अनुसार हामी जान सकेनौँ भन्ने प्रश्न नै अहिलेको समीक्षाको विषय हो। यो कार्यदिशा अनुसार अगाडि बढ्नका लागि हाम्रो वेहरू के हो त भन्दाखेरि चाहिँ तपाईको चाहिँ निर्वाचनलाई अवलम्बन गर्ने, सदनमा पनि जाने, विधि नियमहरू कानुनहरू बनाएर चाहिँ कति त्यो क्षेत्रमा योगदान पुर्याउन सकिन्छ त्यो रूपले भूमिका खेल्ने, सरकारमा जाने, सरकारबाट कति चाहिँ राष्ट्रिय स्वाधीन प्रकारको अर्थतन्त्र निर्माण गरेर समाजवादको पूर्वाधार तयार गर्न सकिन्छ भन्ने कुरा सरकार मार्फत कति भूमिका खेल्न सकिन्छ त्यो प्रयास गर्ने, यतिखेरको चाहिँ तपाईको कार्यदिशाको बाटो त्यो हो। यही अनुसार अगाडि बढ्ने क्रममा अब सरकारको नेतृत्व गरेको पनि 2-3 वर्ष बित्न लागिसक्यो। त 3 वर्षको अवधिमा चाहिँ 3टा प्रकारका बजेटहरू आइसके चाहिँ हैन, 3 चरणका 3 समयका बजेटहरू आइसके चाहिँ। अब यसले चाहिँ तपाईको राष्ट्रिय स्वाधीनताको बाटो पक्रै पक्रेन, आत्मनिर्भर अर्थतन्त्रको बाटो पक्रै परेन हैन भन्ने प्रश्न नै मेजर प्रश्न हो चाहिँ हैन। तर अब चाहिँ घटनाक्रमले के देखाइरहेको छ त भन्दाखेरि विगत कालमा नव उदारवादको चाहिँ सिद्धान्तलाई अंगीकार गर्यो अथवा उदारवादको सिद्धान्तलाई अंगीकार गर्यो, निजीकरण, खुला बजार अर्थतन्त्र, भूमिलीकरण भन्दै 50 को दशकदेखि चाहिँ नेपालको यात्रा चाहिँ एकाधिकार दलाल पुँजीवादको दिशामा गइरहेको अवस्था हो। त्यसलाई ब्रेक थ्रु गरेर चाहिँ तपाईको चाहिँ राष्ट्रिय आत्मनिर्भर अर्थतन्त्रको दिशामा लान सकेन भन्ने प्रश्न नै अहिलेको मेजर प्रश्न हो। त्यसो भएको हुनाले चाहिँ यो दिशामा सरकारको नेतृत्व गरिरहेको अवस्थामा सरकारको नेतृत्वले चाहिँ मतलब पार्टीले चाहिँ दिएको म्यान्डेटको आधारमा जुन कार्यदिशा अवलम्बन गरेको छ त्यो कार्यदिशाको आधारमा अगाडि बढ्न सकेन भन्ने प्रश्न नै अहिलेको समीक्षाको विषय हो। कतिपयले सोच्न सक्छ यो चाहिँ एकदम सफल छ, सकिएको छ भन्ने पनि सोच्न सक्छ, कतिपयले सोच्न सक्छ यो सफल भएको छैन, सकेन चाहिँ भन्ने पनि हुन सक्छ हैन। सकेन भनेर भन्दाखेरि विकल्प लिडरशिपको क्वेसन आउँछ
हैन, सकेन भनेर भन्दाखेरि विकल्प लिडरसिपको स्थिति आउँछ हैन। सकेको छ भन्ने कुराले चाहिँ के भन्छ त भन्दाखेरि लिडरसिप कन्टिन्यू हुनु पर्यो भन्ने क्वेसन आउन सक्ने भयो। हो, ठिक त्यस कारणले गर्दाखेरि लिडरसिपको क्वेसनको बारेमा अहिले जो डिबेट चलिरहेको चाहिँ छ हैन, त्यसको चाहिँ लिडरसिपको चाहिँ डिबेटको पछाडि लाइनको चाहिँ प्रश्न छ, लाइनसँग जोडिएको छ। राष्ट्रिय स्वाधीनताको वेबाट जाने हो कि राष्ट्रिय आत्मसमर्पणको चाहिँ दिशामा जाने हो भन्ने कुरा दुईटा विपरीत खालको लाइन छ। दुई विपरीत प्रकारको लाइन भन्दा तेस्रो लाइन छैन चाहिँ। त्यसमा यो लाइनको डिबेट पनि हो, लाइनको स्ट्रगल पनि हो। अनि जस्तै कि अहिले यो भनिरहँदाखेरि जुन यो अन्तर्कलह अन्तर्द्वन्द्व भइरहेको छ पक्कै पनि तपाईँले अघि भन्नुभएको लाइन अनुसार नै हो जस्तो लाग्छ। जस्तै अहिले सरकारै परिवर्तन गर्ने भन्ने खालको कुरा, प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने भन्ने कुरा यति बेग्र रूपमा उठिरहँदाखेरि यो कुरालाई चाहिँ एनालाइसिस चाहिँ नागरिकहरूमा त खासै राम्रो सन्देश त गएन। किनभने म्यान्डेट त नेकपालाई 5 वर्षको रूपमा प्रधानमन्त्रीलाई हेर्ने, केपी शर्मालाई प्रधानमन्त्री हेर्ने भनेर जुन एक तरिकाको म्यान्डेट दिएका थिए त्यो अनुसारको त गएन नि अहिलेको यो अन्तर्विरोध म्यान्डेट त तपाईँको पार्टीलाई दिएको म्यान्डेट हो हैन। कुनै तपाईँको निर्वाचनको प्रणाली भनेर भनेको कुनै व्यक्ति केन्द्रित गरेर चाहिँ प्रधानमन्त्री कसलाई बनाउने नबनाउने भनेर निर्वाचन गरेको विषय हो। त्यस कारणले गर्दा यो त पार्टी केन्द्रित भएर पार्टीका क्यान्डिडेटहरू उठाएर सांसदहरू मतलब उम्मेदवार खडा गरेर चाहिँ तपाईँको चाहिँ त्यो आधारमा निर्वाचन भएको कुरा हो। त्यस कारणले गर्दाखेरि पहिलो कुरा त के प्रश्न होस् त भन्दाखेरि निर्वाचन प्रधानमन्त्रीको लागि निर्वाचन भएको विषय थिएन चाहिँ। निर्वाचन सांसदको लागि निर्वाचन भएको कुरा हो। सांसदहरू मध्येबाट जो कोही पनि चाहिँ तपाईँको प्रधानमन्त्री बन्न सक्छ भन्ने कुरा हो। पार्टीले जसलाई निर्णय गर्यो, जसलाई प्रस्तावित गर्यो ऊ प्रधानमन्त्री बन्ने प्रणाली हो चाहिँ। पटक पटक 1-to-1 वार्ता भइरहेछ, निष्कर्ष निक्लिन सक्ने अवस्था छैन। गत यो भर्खरै मात्रै बसेको 1-to-1 वार्ताले पनि खासै निष्कर्षको रूप लिन सकेको अवस्था छैन। प्रफुल्लित मुद्रामा दुवै अध्यक्ष निक्लिनु भएको अवस्था छैन। अहिले पनि स्थायी कमिटी अन्युअल छ, भोलिको लागि डाकिएको, पटक पटक सरिसक्यो, अब के हुन्छ भन्ने छ। के लाग्छ तपाईँलाई भोलिको स्थायी कमिटीले यो समस्या समाधान गर्ला, निर्कुल गर्ला? अब यसमा के हो त भन्दाखेरि यो ट्रान्जिसन पिरियडमा पार्टी एकीकरण कम्प्लिट नभइसकेको अवस्थामा पहिलो प्रायोरिटी त तपाईँको सहमतिकै मोडलबाट अगाडि बढ्ने कुरा हो हैन। पहिलो प्रायोरिटी सहमतिकै मोडलबाट अगाडि बढ्ने कुरा हो। सहमति हुन नसकेका कतिपय विषयहरू बाँकी रहेछ भने अरू साथीहरूको पनि सहारा लिएर सहमति खोज्ने कुरा हो हैन। सहमति खोज्ने कुराहरू पार्टी कमिटीको विधि अनुसार, प्रक्रिया अनुसार, पद्धति अनुसार अगाडि बढ्ने कुरा हो। दुईजना अध्यक्षको बीचमा सहमति हुन नसकेका विषय रहेछन् भने सचिवालयका साथीहरूलाई हारगुहार गर्ने हो, सचिवालयमा बसेर सचिवालयबाट सहमति खोज्ने हो। सचिवालयमा सहमति हुन नसकेका विषय रहेछन् भने स्थायी समितिमा बैठक बस्ने हो। स्थायी समितिका सदस्यहरूको चाहिँ सहमतिको आधारमा, स्थायी समितिका साथीहरूको रायको आधारमा निर्णय गर्ने कुरा हो। त्यसकारणले त्यहाँ पनि हल हुन सकेन छ, निष्कर्ष निकाल्न सकेन छ भने केन्द्रीय समितिको बैठक चाहिँ डाक्ने हो। केन्द्रीय समितिको बैठकको प्रक्रियाबाट हल खोज्ने कुरा हो। त्यसकारणले गर्दाखेरि कुनै पनि प्रब्लमहरूलाई चाहिँ हल खोज्ने, सोल्युसन खोज्ने विधि भनेको पार्टीको इन्टरनल डेमोक्रेटिक मेकानिजम चाहिँ, डेमोक्रेटिक प्रोसिड्युर चाहिँ जो हुन्छ त्यही प्रोसिड्युर अनुसार नै तपाईँको समाधान हल खोज्ने हो चाहिँ। भोलिको स्थायी समिति बैठक बस्ला नबस्ला यसमा चाहिँ ठ्याक्कै यही हो भन्नु हैन। अब स्थायी समितिको बैठक अहिलेसम्म स्थगितको कुरा छैन, त्यस कारणले गर्दाखेरि बस्छ भन्ने नै लाग्छ मलाई। दुई अध्यक्ष बीच कुन चाहिँ सहमतिलाई मान्ने भन्ने विषयमा पनि पछिल्लो उहाँहरूको 1-to-1 छलफलले देखायो। केपी शर्मा ओली सामान्य प्रधानमन्त्रीज्यूले मङ्सिर 4 को सहमतिलाई अवलम्बन गरेर जाने भन्ने विषय उठिराख्दाखेरि अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले ज्येष्ठ 2 गतिको नै सहमतिलाई आलो पालो सरकार सञ्चालन गर्ने, महाधिवेशनसम्म जाने भन्ने विषय नै रह्यो। यो दुईटै कुरामा पनि अहिले विवाद चाहिँ पार्टीभित्र रहेको कुरा अहिले स्पष्ट देखिएको छ। यसलाई चाहिँ कसरी हेर्ने, तपाईँ प्रमुख सचेतक पनि हुनुहुन्छ, कसरी हेर्ने यसलाई, के भन्नुहुन्छ तपाईँ? अब लिडरसिपको प्रश्नको बारेमा मैले अघि नै निवेदन गरेँ कि लिडरसिपको प्रश्नको बारेमा के चाहिँ कहाँनिर चाहिँ स्पष्ट हुन जरुरी छ त भन्दाखेरि चाहिँ लिडरसिपको प्रश्नको बारेमा चाहिँ तपाईँको समग्र रूपले, नीतिगत रूपले चाहिँ तपाईँको हामीले कुन ओरिएन्टेसनमा फाइनल गर्छौँ भन्ने कुरा हो। मैले अघि भने कार्यदिशाको हिसाबले तपाईँको राष्ट्रिय तपाईँको चाहिँ के अरे पुँजीको निर्माण गर्दै हैन, राष्ट्रिय आत्मनिर्भर अर्थतन्त्रको चाहिँ जग खडा गर्दै जाने भन्ने चाहिँ जुन चाहिँ कार्यदिशा निर्माण गरेको छ यो भनेको राष्ट्रिय स्वाधीनताको दिशामा जाने बाटो हो हैन। अर्को बाटो भने त्यसको विपरीत बाटो भनेको एकाधिकार दलाल पुँजीवादलाई प्रायोरिटी दिने, बहुराष्ट्रिय कम्पनीहरूलाई प्रायोरिटी दिने, विदेशी बहुराष्ट्रिय वित्तीय संस्थाहरूलाई प्रायोरिटी दिने र विदेशी चाहिँ लगानी र विदेशी अनुदानलाई प्रायोरिटी दिने, राष्ट्रिय औद्योगिक पुँजीलाई विस्थापित गर्ने
हैन दुईटा चाहिँ पुँजीको चाहिँ निर्माण गर्ने प्रक्रियाको दुईटा मोडालिटी हो। एउटा राष्ट्रिय अर्थतन्त्रलाई जग बनाएर चाहिँ तपाईको चाहिँ आत्मनिर्भर अर्थतन्त्रको चाहिँ जग बनाएर अगाडि बढ्ने हो कि त्यसलाई हामी राष्ट्रिय स्वाधीनताको मुभमेन्ट भनेर भन्छौँ। राष्ट्रिय स्वाधीनताको मुभमेन्टको वेबाट अगाडि बढ्ने हो कि या एकाधिकार दलाल पुँजीवादको आड भरोसा लिएर चाहिँ तपाईको चाहिँ नव उदारवादको नाममा एकाधिकार दलाल पुँजीवादको आड भरोसा लिएर चाहिँ परनिर्भरताको चाहिँ अर्थतन्त्रको दिशामा जाने भन्ने त दुईटा विपरीत खालको बाटो भयो नि। यो दुई विपरीत खालको बाटोमा अहिलेसम्मको 2 वर्ष 3 वर्षको यात्रामा चाहिँ कुन बाटो अङ्गीकार गर्यो भन्ने प्रश्न मेजर प्रश्न हो। त्यसकारणले यो प्रश्नको बारेमा फाइनल भयो भने चाहिँ यो प्रश्नको बारेमा पार्टीले फाइनल गर्यो भने त्यो अनुसारको लिडरसिप खोज्ने कुरा आयो हैन। त्यो अनुसारको लिडरसिप खोज्ने कुरा आयो, लाइन अनुसारको लिडरसिप खोज्ने कुरा आयो। त्यसो भएको हुनाले लिडरसिप निरपेक्ष भन्ने त हुँदैन चाहिँ, लाइनसँग जोडिन्छ, विचारधारासँग जोडिन्छ, कुन ओरिएन्टेसनमा चाहिँ लाइन लैजाने भन्ने प्रश्नसँग जोडिन्छ। अहिलेको चाहिँ तपाईको चाहिँ 21औं शताब्दीमा विश्व साम्राज्यवादको युगमा उत्पीडित राष्ट्रहरूको चाहिँ मुक्ति आन्दोलनको युगमा चाहिँ तपाईको उत्पीडित राष्ट्र नेपाल त उत्पीडित राष्ट्र हो चाहिँ उत्पीडित राष्ट्रको चाहिँ अगुवा गर्ने चाहिँ चेतना चाहिँ राष्ट्रवादी राष्ट्रिय स्वाधीनताको पक्षधर चेतनाले चाहिँ अगुवा गर्न सक्छ कि या एकाधिकार दलाल पुँजीवादको चाहिँ पिछलोगु बनेर चाहिँ तपाईको चाहिँ राष्ट्रिय आत्मसमर्पणवादी धारले अगुवा गर्न सक्छ? क्वेसन त त्यो हो नि चाहिँ। राष्ट्रिय आत्मसमर्पणवादी धारले अगुवा गर्ने हो कि राष्ट्रवादी धारले अगुवा गर्ने हो? यो त पूर्व र पश्चिम फर्कियो, दुई विपरीत खालको दृष्टिकोण भयो, दुई विपरीत खालको चिन्तन धारा भयो चाहिँ। त्यसकारणले राज्यको अगुवा गर्ने भनेर भनेको राष्ट्रको अगुवा गर्ने भनेर भनेको त विचारले अगुवा गर्ने हो, लाइनले अगुवा गर्ने कुरा हो। कुन लाइनले अगुवा गर्ने भन्ने कुरा हो। त्यसकारणले गर्दाखेरि विगत कालको चाहिँ घटनाक्रम हेर्दाखेरि चाहिँ नेपाल चाहिँ तब परनिर्भर हुँदै गयो। तथ्य तथ्याङ्कहरूले त्यही देखाउँछ। अहिलेसम्म कुनै पनि वस्तुमा चाहिँ आत्मनिर्भर छैन हैन। अब केही कृषिजन्य वस्तुहरूमा केही चाहिँ तपाईको फलफुल अन्डाहरू कुखुराको मासुहरू लगायतका केहीमा चाहिँ आत्मनिर्भरको चाहिँ एउटा लक्षण देखिएको हो चाहिँ। त्यो बाहेक त अरू त केही कुनै पनि वस्तुमा आत्मनिर्भर छैन। टोटली परनिर्भरताको अर्थतन्त्रमा गयो चाहिँ। किन परनिर्भरताको अर्थतन्त्रमा गयो त? त्यसलाई ट्र्याक चाहिँ हामीले किन चेन्ज गर्न सकेनौँ त? होला एकैचोटि 100 to 100% हामी चेन्ज गर्न नसकौँला। क्रमशः चाहिँ हैन, क्रमशः चाहिँ तपाईँको यति प्रत्येक वर्ष 80% दरले चाहिँ हामीले त्यसलाई चाहिँ रूपान्तरण विकास गर्दै गयौँ भनेर त भन्न सकिन्छ नि हैन। त्यो ओरिएन्टेसन पक्राउन सक्यो सकेन त? ट्रेन्ड टेन्डेन्सीको लाइनको हिसाबले हेर्दाखेरि त टोटली बहुराष्ट्रिय कम्पनीमा निर्भर रहने, एकाधिकार दलाल पुँजीवादमा निर्भर रहने हैन, र चाहिँ तपाईँको चाहिँ साम्राज्यवादी फिलोसफीमा निर्भर रहने हैन। त्यही चाहिँ फिलोसफीमा निर्भर रहेर जाने खालको ट्र्याकमा गइरहेको छ त। यही रूपमा जाने हो भने त नेपालको चाहिँ तपाईँको कुनै पनि वस्तुमा आत्मनिर्भर नहुने बित्तिकै अनि समाजवादको राष्ट्रिय अर्थतन्त्र कसरी मजबुत हुन्छ, समाजवादको यात्रा कसरी तय गर्न सक्छ? त्यो त सम्भवै हुँदैन। त्यसो भएको हुनाले हामीले हेर्ने भनेर भनेको के हो त भने आइडियोलोजिकली रूपले हेर्ने हो, ट्रेन्ड टेन्डेन्सीको हिसाबले हेर्ने कुरा हो। त्यही ढङ्गले चाहिँ मूल्याङ्कन गर्ने विषय हो भने लाग्छ। को व्यक्ति हुन्छ को व्यक्ति हुँदैन यो गणितीय रूपले अथवा चाहिँ तपाईँको चाहिँ अनुहार हेरेर फाइनल गर्ने विषय त होइन। त्यो इभ्यालुएसन हेर्दाखेरि वर्तमान सरकारले त्यो अनुसारको जुन लक्ष्य लिएको थियो त्यो लक्ष्य अनुरूपको काम गर्न सकेन भन्ने निष्कर्ष निक्लेला। अब यो समीक्षाको विषय पार्टीभित्र समीक्षाको विषय हो। त्यसकारण मैले समीक्षाको विषयको कुरा गरेको चाहिँ समीक्षाको विषय हो। पार्टीभित्र यो समीक्षा हुनुपर्छ, यो मूल्याङ्कन हुनुपर्छ हैन। पार्टीले लिएको जो कार्यदिशा हो त्यो कार्यदिशा अनुसारको चाहिँ स्वाधीनताको दिशामा गयो कि राष्ट्रिय आत्मसमर्पणको दिशामा गयो हैन भन्ने प्रश्न नै मेजर प्रश्न हो। ओके मानिस जस्तै कि शान्ति समृद्धि स्थिरता कायम गर्ने भनेर जुन तरिका तपाईँहरू चुनावमा हुमिनुभयो, नभन्दै नागरिकले लामो समयसम्म अस्थिर राजनीतिको पराकाष्ठ बावजुद स्थिर राजनीतिको लागि एकचोटि म्यान्डेट दिए नागरिकले, यो वर्तमान सरकारको लागि, वर्तमान नेकपाको लागि दिए। तर यहाँ वैचारिक रूपमा मतभेदहरू हुनुपर्ने अवस्थामा यहाँ त आफ्नो स्वार्थको लागि वा भनौँ पदकै लागि पो हो कि भन्ने तरिकाको पनि कुराहरू देखिए। मुख्यमन्त्री मेरोले पाउनुपर्ने वा यो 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 संवैधानिक नियुक्तिहरू मेरोले पाउनुपर्ने, मन्त्रीहरू मैले भनेको मान्छे हुनुपर्ने भन्ने तरिकाका कुराहरू पनि देखिए। अध्यक्ष नै मैले हुनुपर्ने भन्ने खालका कुराहरू पनि देखिए। यसलाई पनि निरपेक्ष रूपले हेर्न मिल्दैन। हरेक कुरालाई तपाईँको चाहिँ विचारधारा चिन्तन दृष्टिकोणबाट हेर्नुपर्छ। उदाहरणको लागि भन्नुहोस्, तपाईँको स्वाधीनताको यात्रामा समाजवाद र स्वाधीनताको यात्रामा तपाईँ लाग्नुभयो भने त्यसले के डिमान्ड गर्छ त भन्दाखेरि पार्टी युनिफाइड गर्ने डिमान्ड गर्छ। कम्युनिस्टहरूलाई, छरिएका कम्युनिस्टहरूलाई सबैलाई युनिफाइड हुनु पर्यो भनेर भन्छ। युनिफाइड हुनु पर्यो भनेर भन्छ, सबैलाई समेटेर लैजानु पर्यो भनेर भन्छ। त्यसले चाहिँ तपाईँको चाहिँ स्वाधीनताको यात्राको दिशामा त्यसले त्यो दिशातर्फ गाइडेड गर्छ।
हामी हाम्रो लागि भनेर सबैलाई समेट्ने खालको दिशा गाइडेड गर्छ हैन ओरिएन्टेसन त्यसले लैजान्छ तपाईँ राष्ट्रिय आत्मसम्मानवादी चेतनाबाट गाइडेड हुनुभयो भने साम्राज्यवाद परस्त चेतनाबाट गाइडेड हुनुभयो भने के गर्छ त भन्दाखेरि मलाई र मेरो लागि भन्ने चेतनाबाट जान्छ जति पद क्रिएट गरे पनि मेरै लागि हैन जति चाहिँ उ बनाए पनि मेरै गुटको लागि मलाई र मेरो लागि भन्ने र मेरो गुटको लागि भन्ने चेतनाबाट जान्छ त त्यो मेरो गुटको लागि भन्ने चेतनाले के गर्छ त भन्दाखेरि चाहिँ पार्टी विभाजन गर्दै गर्दै फ्र्याक्सन गर्दै गर्दै एकले अर्कोलाई निषेध गर्दै लैजान्छ त्यसकारणले निषेध गर्ने वेबाट जान्छ कि या चाहिँ सबैलाई समेट्ने वेबाट जान्छ भन्ने कुरा दुईटा फिलोसफीले काम गरेको छ राष्ट्रिय आत्मसमर्पणवादी चेतनाले काम गर्छ कि राष्ट्रिय स्वाधीनतावादी चेतनाले काम गर्छ भन्ने कुरा चाहिँ यो दुईटा फरक फरक खालको चाहिँ संगठनात्मक क्षेत्रको कार्यदिशा हो त्यसकारण यो संगठनात्मक क्षेत्रमा चाहिँ तपाईको कार्य विभाजन गर्दाखेरि सबैलाई समेट्ने ढङ्गले गएको छ त्यो समाजवादको बाटो हो त्यो स्वाधीनताको बाटो हो हैन यदि एकले अर्कोलाई चाहिँ निषेध गर्ने आफ्नो गुटलाई केन्द्रबिन्दु बनाएर एकले अर्कोलाई निषेध गर्ने वेबाट गएको छ भने त्यसले के गर्छ त पार्टीभित्रको युनिटीलाई कमजोर पारिदिन्छ पार्टीभित्रको युनिटीलाई कमजोर पार्ने बित्तिकै त्यसले राष्ट्रिय स्वाधीनताको राष्ट्रिय मुभमेन्टको युनिटी गर्ने कुरामा चाहिँ कमजोर पारिदिन्छ अनि त्यसले प्रकारान्तर रूपले कता लैजान्छ त राष्ट्रिय आत्मसम्मानवादको दिशामा लैजान्छ त्यसैले यो राष्ट्रिय आत्मसम्मानवाद र राष्ट्रवादको चाहिँ फिलोसफी भन्दा यो दुईटा चिन्तनधाराले चाहिँ संगठनात्मक क्षेत्रमा पनि चाहिँ यो प्रभाव परिरहेको हुन्छ असर परिरहेको हुन्छ चाहे कार्यविभाजनको मामलामा होस् चाहे राजनीति नीतिको मामलामा होस् यसो हेर्दाखेरि फेस भ्यालुमा हेर्दाखेरि चाहिँ राजनीति नीति चाहिँ कुरा देखिने भागभण्डा हो कि भने जस्तो देखिने फेस भ्यालुमा हेर्दाखेरि त्यस्तो देखिन्छ तर अन्तर्यमा चाहिँ हामीले त हरेक कुरा त विचारधारासँग जोडेर हेर्नु पर्यो नि कार्यदिशासँग जोडेर हेर्नु पर्यो नि विचारधारासँग जोड्ने हो भने हरेक कदमको पछाडि चाहिँ हेर्दाखेरि तपाईँ सामान्य राजनीति नीति देख्नुहुन्छ तर त्यसको पछाडि चाहिँ कुन वेबाट चाहिँ तपाईँ कुन चिन्तनधाराबाट गरेको छ भन्ने कुरा दुईटा आउटलुक त्यहाँ अन्तर्निहित हुन्छ दुईटा आउटलुकको स्ट्रगल त त्यहाँ पक्कै पर्छ त्यहाँ चाहिँ त त्यसो भएको हुनाले चाहिँ यो त समाजको हरेक घटनाक्रमहरूमा हरेक प्रकारका कार्यशैलीहरूमै भन्नुहोस् तपाईँको चाहिँ सामूहिकतावादी प्रकारको कार्यशैली अवलम्बन गर्ने कि एकल काँडे प्रकारको गुटवादी प्रकारको कार्यशैली अवलम्बन गर्ने कार्यशैलीमै त्यो अभिव्यक्त हुन्छ चाहिँ मान्छेको चाहिँ जीवनको कार्यशैलीमै त्यो अभिव्यक्त हुन्छ चाहिँ कुन धाराबाट जाने चाहिँ एकाधिकार दलाल पुँजीवादी साम्राज्यवाद परस्त धाराबाट जाने कि या चाहिँ राष्ट्रिय स्वाधीनताको धारामा चाहिँ जनताको या चाहिँ श्रमजीवी वर्गको धाराबाट जाने भन्ने कुरा त दुईटा भिन्न भिन्नै खालको चिन्तन धारा छ त्यो चिन्तन धाराले त फरक ढङ्गले गाडी गरिरहेको हुन्छ त मान्छेको जीवनमा त हैन त्यसकारणले जसले जुन चिन्तन धारा छ त्यही अनुसारले व्यवहारमा गाडी गरिरहेको हुन्छ त्यही अनुसार व्यवहार गरिरहेको हुन्छ त्यो पात्रले चाहिँ त्यसो भएको हुनाले हामीले खोज्नुपर्ने कुरा कहाँ हो भन्दाखेरि तपाईको चिन्तन धारामै खोज्नुपर्छ विचारधारामै खोज्नुपर्छ भन्ने लाग्छ यसको सोलुसन त्यही खोज्नुपर्छ मानिजु यस अगाडि पनि प्रधानमन्त्री केपी शर्मा ओलीले दल विभाजन सम्बन्धी अध्यादेश ल्याउनुभयो चर्को दलभित्रै चर्को विरोध भइसकेपछि अध्यादेश फिर्ता भयो पछिल्लोचोटि पनि प्रधानमन्त्रीले अध्यादेश ल्याउनुहुन्छ भन्ने तरिकाले एउटा हुइयाँ पनि चलाइएको छ यो अवस्थामा अब अध्यादेश यसरी आउने वा नआउने वा त्यसको आवश्यकता कति देख्नुहुन्छ अर्थात् तपाईहरुलाई त्यो सोधेर वा तपाईहरुलाई थाहा दिएर आउँछ आउँदैन यो चाहिँ कसरी अब भन्नुहुन्छ दल विभाजन सम्बन्धी चाहिँ अध्यादेशको कुरा हेर्दाखेरि नर्मली रूपले हेर्दाखेरि डेमोक्रेसीमा दलहरू जुट्न सक्छ फुट्न पनि सक्छ सिम्पली रूपले हेर्दाखेरि रूपमा त्यस्तो देखिन्छ तर हामीले चीज त्यतिले मात्रै हेरेर पुग्दैन चाहिँ त्यसको पछाडिको विचारधारा चिन्तन दृष्टिकोणमा हेर्नुपर्छ यसरी हेर्दाखेरि चाहिँ यतिखेर मुलुकमा चाहिँ जुन चाहिँ संघीय लोकतान्त्रिक गणतन्त्र जो स्थापना भएको छ अथवा संसदीय प्रणाली जो स्थापना भएको चाहिँ छ हैन र अहिलेको व्यवस्थाको चाहिँ तपाईको मूल अङ्ग भनेको एक प्रकारले व्यवस्थापिका संसद अथवा प्रतिनिधि सभा या चाहिँ संघीय संसद हो हैन नीति निर्माण गर्ने मेजर थलो चाहिँ त्यही नै हो जनताको प्रतिनिधि गर्ने अङ्ग चाहिँ त्यही नै हो हैन की पोइन्ट त त्यही नै हो चाहिँ त्यसकारणले त्यो संसदलाई कति सुदृढ गर्न सक्छौं सक्दैनौं भन्ने कुरा चाहिँ दुईटा आउटलुकले काम गर्छ हैन एउटा चाहिँ के हो त भन्दाखेरि विगत कालको प्र्याक्टिसबाट चाहिँ पटक पटक हङ पार्लियामेन्टको सामना गरेको अवस्था हो हङ पार्लियामेन्टले के गर्यो त भन्दाखेरि मुलुकमा स्थिरता र स्थायित्व कायम राखेन त्यसले अस्थिरता र अराजकता भइरह्यो त्यसले गर्दाखेरि विदेशी शक्ति केन्द्र खेल्ने ठाउँ पायो अब तपाईँ त्यस्तो ठाउँमा तपाईको पार्टी विभाजनको चाहिँ तपाईको चाहिँ अध्यादेश जारी गर्नुभयो भने पार्टीहरू विखण्डित हुन्छन् विभाजित हुन्छन् विभाजित हुने बित्तिकै कहाँ जान्छ त भन्दाखेरि पार्लियामेन्टको पोजिसन चाहिँ हङ पार्लियामेन्टमा परिणत हुन्छ हङ पार्लियामेन्टमा परिणत भइसकेपछि के हुन्छ त भन्दाखेरि तपाईको गभर्नमेन्ट दिन नसक्ने पटक पटक गभर्नमेन्ट दिन नसक्ने अवस्थामा पुग्छ गभर्नमेन्ट दिन नसक्ने अवस्थामा पुगिसकेपछि के हुन्छ त पार्लियामेन्टको अवसान हुन्छ
पार्लियामेन्टको विघटन अनिवार्य हुन्छ हैन। त्यो दिशातर्फ जान्छ किन संविधानले त्यो मार्गचित्र कोरेको चाहिँ छ, त्यो दिशातर्फ जान्छ। पार्लियामेन्ट डिजल्भ भयो भने के हुन्छ त भन्दाखेरि यो सिस्टममाथि गम्भीर चाहिँ सङ्कट पैदा हुन्छ हैन। यो सिस्टममाथि सङ्कट पैदा हुने भनेर भनेको तपाईँको राज्यको चाहिँ तपाईँको अस्तित्वमाथि, राज्यको अस्मितामाथि सङ्कट पैदा हुने हो। राज्यको अस्मितामाथि सङ्कट पैदा हुने भनेको राष्ट्रको माथि सङ्कट पैदा हुने हो। त्यस कारणले गर्दाखेरि त्यसको कनेक्सन कहाँ जोडिन्छ त भन्दाखेरि राष्ट्रिय आत्मसमर्पणवादतर्फ जोडिन्छ। जसरी अस्थिरता र अराजकता पैदा हुँदै गयो विदेशी शक्ति केन्द्रहरू खेल्ने ठाउँ पाउँछ हैन। त्यसले गर्दाखेरि राष्ट्र कमजोर पार्दै राष्ट्रिय आत्मसमर्पणको दिशातर्फ लैजान्छ। त्यसले चाहिँ त्यसो भएको हुनाले चाहिँ अहिले चाहिँ विभाजन होइन, चाहिँ अझ युनिटी खोज्नुपर्ने अवस्था छ। कम्युनिस्ट पार्टी झन् विभाजनै होइन चाहिँ इभन अरू गैर कम्युनिस्टहरूलाई पनि अझ युनिफाइड गर्नुपर्ने स्थिति हुन्छ। कति सकिन्छ विचार नमिले तापनि कमसेकम राष्ट्रियताका मुद्दाहरूमा चाहिँ सहमति, राष्ट्रिय सहमति खोजेर जानुपर्छ। राष्ट्रिय सहमति खोजेर सदन सञ्चालनको सन्दर्भमा पनि चाहिँ तपाईँको राष्ट्रिय सहमति खोजेर जानुपर्ने अवस्था छ। यसरी राष्ट्रिय सहमति खोजेर जाने, दल विभाजन नगर्ने, दललाई युनिफाइड गर्ने, राष्ट्रिय सहमति खोजेर जाने बाटोबाट गयो भने तपाईँ राष्ट्रवादको बाटोमा पुग्नुहुन्छ, राष्ट्रिय स्वाधीनताको बाटोमा पुग्नुहुन्छ, राष्ट्रलाई सुदृढ गर्ने बाटोमा पुग्नुहुन्छ। तपाईँ चाहिँ दललाई विभाजन गर्ने, एकले अर्कोलाई निषेध गर्ने, सदनमा भएका दलहरूलाई पनि एकले अर्कोलाई निषेध गर्ने, एकले अर्कोलाई विस्थापित गर्ने, यो वेबाट जानुभयो भने कहाँ पुग्छ त भन्दाखेरि त्यसको गन्तव्य भनेको राष्ट्रिय आत्मसमर्पणवादमा पुग्ने हो। राष्ट्रलाई विखण्डित गराउने, राष्ट्रलाई कमजोर पार्ने चाहिँ राष्ट्रिय आत्मसमर्पणवादमा पुग्ने हो। विदेशीले उठ भने उठ, बस भने बस, घुँडा टेकुवाको अवस्थामा पुर्याउने हो। त्यसो भएको हुनाले चाहिँ यो दुईटा मार्गचित्रहरू हरेक घटनामा चाहिँ तपाईँ दल विभाजन सम्बन्धी चाहिँ कुरा फेस भ्यालुमा सतहमा हेर्दाखेरि यो एउटा सामान्य राइट हो भन्ने कुरा हुन सक्ला, तर नेपालको कन्टेक्स्टमा, नेपालको सापेक्षतामा, अहिलेको स्थितिमा चाहिँ तेस्रो विश्वको मुलुकमा उत्पीडित राष्ट्रको सन्दर्भमा के अरे विदेशी साम्राज्यवादी शक्तिहरूले घेराबन्दी गरिरहेको अवस्थामा तपाईँको चाहिँ सबैलाई युनिफाइड गर्ने मोडललाई अवलम्बन गर्न सकिएन। पार्टीलाई युनिफाइड गर्ने, अरू राजनीतिक दलहरूलाई पनि सहमति र समझदारीमा लिएर आउने, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, तराईदेखि हिमालसम्मका सबै प्रकारका कम्युनिटीहरू, जात जाति भाषाभाषीलाई चाहिँ तपाईँको बृहत्तर रूपमा युनिटीमा लिएर आउने खालको कन्सेप्टबाट गयो भने मात्रै तपाईँ मुलुकलाई स्वाधीन बनाउन सकिन्छ, मुलुकको अस्मितालाई जोगाउन सकिन्छ। होइन भने तपाईँको यो ट्रान्सिसन पिरियडमा, अस्थिरता र अराजकताको पिरियडमा सङ्घीय गणतन्त्र जो स्थापना भएको छ त्यसले संस्थागत रूपमा विकास भइसकेको छैन। यस्तो बेलामा चाहिँ तपाईँको एकले अर्कोलाई निषेध गर्ने, एकले अर्कोलाई पछाड्ने, एकले अर्कोलाई सिद्ध्याउने चाहिँ यो बाटोबाट जान थाल्नुभयो भने राष्ट्रमाथि ठुलो सङ्कट पैदा हुन्छ। यसलाई मैले अलिकति त्यहाँ अर्को एउटा प्रश्न यसै सम्बन्धी भएको हुनाले मैले जोड्न खोजेँ। संसदहरूले प्रधानमन्त्री पक्ष र प्रचण्ड पक्ष भनेर हस्ताक्षरै अभियान चलाउनु भयो, त्यसलाई किन रोक्न सकिएन? के दल विभाजनै हुने अवस्थामा आइपुगेको हो भन्ने एउटा कुरा र अर्को कुरा चाहिँ यत्रो बहुमत प्राप्त, 2/3 म्यान्डेट प्राप्त दलमा यो कतिको, यो राजनीति कतिको सुहाउँछ? यो हस्ताक्षर अभियान चलाएर हिँड्ने कुरा हस्ताक्षर भएको हो कि स्पष्ट पारिदिनुहोस्। होइन, पहिलो कुरा त यो चाहिँ सांसदहरूको आफ्नो स्वतन्त्रताको कुरा हो, गर्छन् गर्दैनन् के गर्छन् उसको स्वतन्त्रताको कुरा हो। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ यो विषय, त्यो स्वतन्त्रताको बारेमा कसले कहाँ गरेन, गर्यो गरेन त्यो टिका टिप्पणी गर्नुपर्ने विषय होइन भन्ने लाग्छ हैन। प्रश्न के हो त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ अहिलेको चाहिँ सिस्टममा तपाईँको चाहिँ संसद चाहिँ क्वेसन के हो त भन्दाखेरि एकले अर्कोलाई निषेध गर्ने दिशाबाट गयो भने पुग्छ कहाँ त भन्दाखेरि तपाईँको संसद विघटन गर्ने चरणमा पुग्छ। संसद विघटन गर्ने चरणमा पुग्छ। संसद विघटन भयो भने राष्ट्रिय अस्मितामाथि ठुलो सङ्कट पैदा हुनेवाला छ। मैले अघि पनि भने त्यस कारणले गर्दाखेरि चाहिँ संसद बचाउने कि नबचाउने हैन, संसद बचाउने कि नबचाउने भन्ने प्रश्न त मूल च्यालेन्जको विषय बन्यो। स्वाधीनतासँग जोडियो, स्वाधीनताको रक्षा गर्ने कि नगर्ने भन्ने प्रश्नसँग जोडियो चाहिँ। त्यसो भएको हुनाले चाहिँ हामी के अरे संसदलाई कुनै तर्फबाट पनि आज नपुगोस् भन्ने कुरामा चाहिँ हामीले ध्यान दिन जरुरी छ हैन। कतिपयले चाहिँ तपाईँको संसद हठातमा चाहिँ बन्द भएको हुनाले चाहिँ समापन गरिएको हुनाले चाहिँ तपाईँको चाहिँ यो चाहिँ संसद विघटन गर्न खोज्या हो कि त्यतातर्फ जान खोज्या हो कि भन्ने प्रकारको शङ्का आशंकाहरू पनि नजन्मिएका विषयहरू होइनन्। त्यस कारणले गर्दाखेरि चाहिँ संसदको रक्षाको निम्ति, संसदको रक्षा भनेको अहिलेको सिस्टमको रक्षा हो, अहिलेको सिस्टमको रक्षा, अहिलेको स्थापित सिस्टमको रक्षा हो। चाहिँ अहिलेको स्थापित सिस्टमको रक्षा भनेको के हो त भन्दाखेरि नेपालको चाहिँ यो अहिलेको जो अस्मितालाई चाहिँ रक्षा गर्ने प्रश्न हो, निरन्तरता दिने प्रश्न हो, स्थायित्व दिने प्रश्न हो। चाहिँ यसलाई निरन्तरता र स्थायित्व जति दिन सक्यो मुलुकको सापेक्षिक रूपले मुलुक स्वाधीनताको पाटोमा चाहिँ त्यसले बल मिल्छ हैन, त्यसले ताकत मिल्छ। जति अस्थिरता र अराजकतातर्फ जान थाल्यो हैन,
छेनमा तपाईँको चाहिँ अस्थिरता र अराजकता, पार्टी टुटफुट हुने, संसद विघटन हुने, कहिले के हुने यो दिशातर्फ जान थाल्यो भने त्यसले के गर्छ त भन्दाखेरि मुलुकको अस्मितामाथि गम्भीर सङ्कटमा पुर्याउँछ। त्यसो भएको हुनाले यही कुरालाई ध्यानमा राखेर चाहिँ हामीले हरेक घटना र परिघटनालाई चाहिँ हामीले त्यसरी हेर्नुपर्छ। निरपेक्ष रूपमा समातेर मात्रै हुँदैन, सार र कन्टेन्टमा समातेर मूल्याङ्कन गर्नुपर्छ भन्ने लाग्छ। मानिज्यू, पछिल्लो पटक संसद अधिवेशन स्थगित गरियो, अन्त्य गरियो, सभामुखलाई शुद्ध थाहा नदिकन त्यो अन्त्य गरियो। तपाईँहरूको पनि संसदलाई बलियो बनाउने जिम्मेवार संसदहरू हुनुहुन्छ, तपाईँहरूलाई पनि त्यो कुरा तपाईँहरूले पनि खुलेर विरोध गर्न सक्नु भएन। विभिन्न कुराहरू बाँकी थिए, नागरिकता सम्बन्धी विधेयक बाँकी थियो, निजामतीको बाँकी थियो, एमसिसी लगायतका कुराहरू बाँकी थियो। यी तमाम कुराहरू बाँकी नै हुँदा पनि त्यसरी अन्त्य गरिनु के भन्नुहुन्छ? अब यो विषयमा स्थायी समितिमा छलफल चलेको छ। स्थायी समितिले चाहिँ यो संसद चाहिँ हठातमा चाहिँ यो चाहिँ बन्द गर्नु चाहिँ समापन गर्नु सरकारको अधिकार हुँदै पनि चाहिँ अहिले चाहिँ समय सापेक्ष रूपले हेर्दाखेरि, परिस्थिति सापेक्ष रूपले हेर्दाखेरि अहिले तत्काल त्यसरी चाहिँ गर्नु हुँदैन थियो। सरसल्लाह र परामर्श गरेरै गर्दाखेरि राम्रो हुन्थ्यो। र हठातमा बन्द गरेको कारणले गर्दाखेरि के हो त चाहिँ यो चाहिँ फेरि पनि केही दल विभाजन गर्न खोजेको हो कि हैन? र दल विभाजन गर्ने बित्तिकै हङ पार्लिमेन्टमा जान्छ। हङ पार्लिमेन्टमा जाने बित्तिकै सदनको चाहिँ आयु समाप्त हुन सक्छ हैन? अस्थिरता र अराजकतातर्फ जान सक्छ हैन? अथवा यो चाहिँ सदन समापन गर्न विघटन गर्न खोजेको हो कि अथवा चाहिँ संसद विघटन गर्न खोजेको हो कि भन्ने प्रकारका शङ्का आशंकाहरू जन्मने ठाउँहरू त्यसले पैदा गरायो। त्यसो भएको हुनाले चाहिँ त्यसो गर्नु हुँदैन। अहिले जे जस्तो लागेको छ भने पनि फ्री फ्र्याङ्कली पार्टीमा छलफल गर्ने, बहस गर्ने, क्रिया गर्ने, अन्तर्क्रिया गर्ने, छलफल गरेर चाहिँ एउटा सहमतिमा जे गर्दा पनि एउटा सहमतिमा चाहिँ सोलुसन निकाल्ने मोडलबाट जानुपर्छ। त्यसो गरेर मात्रै अहिलेको समस्या समाधान गर्न सकिन्छ। कोही एक्लै व्यक्ति दुक्लै व्यक्तिले चाहिँ समस्या समाधान गर्ने विषय होइन। अहिले विचारमा सामूहिक सेयरिङको जरुरी छ। सबै चाहिँ सामूहिक सेयरिङको जरुरी छ। पार्टीभित्रका सबै नेता कार्यकर्ताहरूको सेयरिङको जरुरी छ। त्यति मात्रै होइन, विपक्ष दलहरूदेखि लिएर अरू दलहरूको पनि सेयरिङको जरुरी छ। सर्वसाधारण जनताको चाहिँ विचारको सेयरिङको जरुरी छ। सबै विचारहरूको सेयरिङ गर्दै लगेर मुलुकलाई कसरी प्राप्त डेमोक्रेसीलाई कसरी संस्थागत गर्ने, कसरी सुदृढ गर्ने, कसरी दिगो बनाउने चाहिँ, कसरी स्थायित्व बनाउने चाहिँ, र त्यसले चाहिँ मुलुकको समृद्धिको यात्रामा चाहिँ मुलुकको अस्मिताको रक्षा गर्ने यात्रामा कसरी बल पुर्याउने भन्ने कोणबाट सोच्नुपर्छ भन्ने लाग्छ। त्यसो भएको हुनाले अब एकले अर्कोलाई निषेध गर्ने, एकले अर्कोलाई चाहिँ मतलब तपाईँको चाहिँ विस्थापित गर्ने कोणबाट चाहिँ बिल्कुल सोचिनु हुन भन्ने लाग्छ। विगत कालका घटनाक्रमहरूले कतिपय त्यस्ता खालका शङ्काहरू आशंकाहरू उठ्ने खालका परिस्थितिहरू पनि पैदा नभएको होइन। पैदा भएको भए तापनि तिनै विषयहरूलाई लिएर फेरि पनि छलफल अन्तर्क्रिया गर्दै हल खोज्नुपर्छ भन्ने लाग्छ। मानिज्यू, एमसिसीको तीव्र विरोध गर्नुभएको छ हजुरले, र एमसिसीकै यो अहिलेको यो विवाद पनि एमसिसीकै कारण पनि एउटा प्रमुख कारण हो भन्ने कुराहरू पनि उठेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली जबरजस्त एमसिसीलाई पास गराउने पक्षमा हुनुहुन्छ, तपाईँहरू त्यसको विरुद्धमा हुनुहुन्छ। के भन्नुहुन्छ यो विषयमा? एमसिसी पास हुनु हुँदैन, चाहे पार्टी फुटे पनि फुटोस् भन्ने तर्क हो हैन? अब यो चाहिँ तपाईँको पहिलो कुरा त के हो त भन्दाखेरि यो चाहिँ भिजनमा हेर्ने कुरा, दृष्टिकोणमा हेर्ने कुरा भयो। मैले अघिदेखि नै भनिरहेको विषय के हो त भन्दा एउटै पोइन्ट छ। त्यो पोइन्ट भनेको राष्ट्रिय आत्मसम्वादको दिशामा जाने हो कि राष्ट्रिय स्वाधीनताको दिशामा जाने हो? एमसिसीको प्रश्न त्यहीसँग जोडेर हेर्नुपर्छ हैन? त्यहीसँग जोडेर हेर्नुपर्छ। यसरी हेर्दाखेरि तपाईँको विश्व साम्राज्यवादको दबदबा भइरहेको अवस्थामा, उत्पीडित राष्ट्रहरूमाथि विश्व साम्राज्यवादको दबदबा भइरहेको अवस्थामा, प्रबुद्ध चाहिँ बढाउँदै लगिरहेको अवस्थामा, यो अवस्थामा चाहिँ हैन एमसिसी जस्तो कार्यक्रम निश्चित रूपले आर्थिक मात्रै मोडलको कार्यक्रम भएको भए ठुलो विषय थिएन। त्यो चाहिँ यो त आर्थिक सहायताको आवरणमा चाहिँ तपाईँको सैन्य सुरक्षासँग अथवा चाहिँ इन्डो पेसिफिक स्ट्राटेजिक पार्टनरसिपसँग जोडिएको विषयको रूपमा आयो। इन्डो पेसिफिक स्ट्राटेजिक पार्टनरसिपको अङ्ग हो भनेर चाहिँ तपाईँको चाहिँ खुलेआम रूपले चाहिँ अमेरिकाले घोषणा गरिरहेको अवस्था रहेछ। त्यस कारणले गर्दाखेरि उसले खुलेआम रूपले सुरक्षा अङ्गसँग जोडेर, सुरक्षा रणनीतिसँग जोडेर चाहिँ तपाईँको ल्याइरहेको अवस्थामा नेपालकै सुरक्षा अम्ब्रेलाभित्र, अमेरिकाको सुरक्षा अम्ब्रेलाभित्र गठबन्धनमा जान सकिन्छ त? नेपालको संविधानले त्यो दिँदैन। नेपालको संविधानले असमान आन्दोलनको कुरा गरेको छ, पञ्चशीलको सिद्धान्तको कुरा गरेको छ, फरेन पोलिसीमा परराष्ट्र नीतिमा चाहिँ शान्तिपूर्ण चाहिँ नीति अवलम्बन गर्नुपर्छ भन्ने कुरालाई चाहिँ अङ्गीकार गरेको चाहिँ छ।
इन्डो पेसिफिक स्ट्राटेजिक पार्टनरसिप भनेर भनेको त तपाईँको चीन, रसिया, उत्तर कोरिया लगायतका सर्टेन मुलुकहरूको विरुद्धमा चाहिँ एसियाली मुलुकहरूको बिचमा इन्डो पेसिफिक र खास गरी चीनका छिमेकी मुलुकहरूसँग चाहिँ सैन्य गठबन्धन गरेर चाहिँ तपाईँको कसैका विरुद्ध परिलक्षित गरेर चाहिँ सुरु गरिएको गठबन्धन भयो चाहिँ। त्यस कारणले गर्दाखेरि यो हाम्रो परराष्ट्र नीतिसँग मेल खाँदैन, हाम्रो संविधानसँग मेल खाँदैन चाहिँ, हैन, हाम्रो अस्मिताको रक्षा गर्ने अभियानसँग मेल खाँदैन यो चाहिँ। त्यसो भएको हुनाले यस प्रकारका चाहिँ परियोजनाहरूको बारेमा अथवा यस प्रकारका सम्झौताहरूको बारेमा चाहिँ राष्ट्रिय स्वाधीनताको कोणबाट गम्भीरतापूर्वक लिनुपर्छ, हेर्नुपर्छ। यस्ता खालका चिजहरूलाई हुबाहु स्वीकार गर्न उपयुक्त हुँदैन चाहिँ। स्वीकार गर्नुपर्ने स्थिति नै पैदा भएछ भने पनि सुरक्षा अम्ब्रेलासँग जोडिएको इन्डो पेसिफिक पार्टसँग जोडिएका पार्टहरूको बारेमा सबै अलग गरेर मात्रै चाहिँ, अलग गरेर आर्थिक मामलाहरूको सन्दर्भमा चाहिँ जुन एग्रिमेन्टहरू असमान खालका शर्तहरू छन् ती असमान खालका शर्तहरूलाई समानतामा रूपान्तरण गर्न सकियो भने मात्रै त्यसलाई एक्सेप्ट गर्न सक्ने विषय बन्न सक्छ। त्यस कारणले गर्दाखेरि यो ढङ्गले छलफल गर्नुपर्छ, बहस गर्नुपर्छ, पार्टीले निर्णय गर्नुपर्छ। पार्टीले निर्णय नगरिकन यो अगाडि बढ्नु उपयुक्त हुँदैन भन्ने कुराहरू बहस हुँदै आएको अवस्था हो। यसप्रति हेर्ने दृष्टिकोण पनि दुईवटा विपरीत दृष्टिकोण रह्यो हाम्रो चाहिँ, हैन। एउटा चाहिँ स्वाधीनताको पोइन्ट अफ भ्यूले हेर्ने दृष्टिकोण रह्यो, एउटा चाहिँ तपाईँको साम्राज्यवाद परस्त अथवा बहुराष्ट्रिय कम्पनी परस्त अथवा विदेशी लगानी परस्त खालको चिन्तनबाट हेर्ने दृष्टिकोण रह्यो, यो दृष्टिकोण रह्यो। त्यस कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ समग्र राजनीतिको चाहिँ केन्द्रबिन्दु नै कहाँ बनेको छ त भन्दाखेरि चाहिँ मुलुक स्वाधीनताको यात्रामा लाग्ने हो कि पराधीनताको यात्रामा लाग्ने हो, यो प्रश्न नै अहिलेको चुरो प्रश्न हो। त्यहीसँग एमसिसीको प्रश्न त्यहीसँग रिलेटेड हो। त्यस कारणले गत वर्षदेखि 1 वर्षदेखि यता जुन खालको बहसहरू चलिरहेको छ, राजनीतिको केन्द्रबिन्दु जो बनिरहेको छ, टोटल राजनीतिको केन्द्रबिन्दु राष्ट्रियताको प्रश्नमा केन्द्रबिन्दु बनेको छ, एमसिसीको प्रश्नमा केन्द्रबिन्दु बनेको छ। त्यस कारणले गर्दाखेरि अहिलेको बहस नेकपाभित्र चलेको बहसको चाहिँ मूल भूकम्पको केन्द्रबिन्दु भनेर भनेको चाहिँ त्यो राष्ट्रियतासँग जोडिएको छ, एमसिसीसँग जोडिएको चाहिँ छ। त्यसो भएको हुनाले चाहिँ भलै त्यो अभिव्यक्ति हुने क्रममा चाहिँ कहिले चाहिँ तपाईँको कुनै रूपमा सङ्गठनात्मक विषयमा अभिव्यक्त हुन्छ, कहिले चाहिँ कार्यशैलीको प्रश्नमा अभिव्यक्त हुन्छ, कहिले चाहिँ अरू विषयमा अभिव्यक्त हुनसक्छ। त जुनसुकै रूपमा अभिव्यक्त किन नहोस्, तर त्यसको अन्तर्य चाहिँ कहाँ छ त भन्दाखेरि चाहिँ राष्ट्रियतासँग जोडिएको छ, स्वाधीनतासँग जोडिएको छ, एमसिसीसँग जोडिएको छ, हैन। मानेज्यू, जस्तै कि असार 14 गते प्रधानमन्त्री केपी शर्मा ओलीले मदन भण्डारीको 68औं जन्मजयन्तीको दिन दिनुभएको अभिव्यक्ति पनि पेचिलो ढङ्गले उठ्यो बैठकमा, स्थायी समिति बैठकमा। देशी विदेशी तत्त्व सरकार ढाल्नको निमित्त लागि परे, जुन मैले नक्सा जारी गरिसकेपछि त्यो लाग्यो भन्ने तरिकाले दिनुभयो। यो अभिव्यक्तिको तीव्र विरोध भइरहेको छ के साँच्चै भारत लगायत देशी विदेशी तत्त्व प्रधानमन्त्री केपी शर्माले हटाउनैको लागि निम्ति लागेको हो? अब पहिलो कुरा चाहिँ नक्सा प्रकाशनको विषयमा कुरा गरौँ। नक्सा प्रकाशनको विषय संस्थागत रूपले गरेको विषय हो, हैन। पार्टीले निर्णय गरेको विषय हो, सरकारले निर्णय गरेको विषय हो, संसदले निर्णय गरेको विषय हो। संसदमा सबै दलहरू प्रतिनिधित्व छ, सबै दलहरूको आपसी सहमतिबाट निर्णय गरेको विषय हो। संस्थागत रूपले गरेको निर्णयलाई चाहिँ व्यक्तिको प्रश्न बनाउनु नै पहिलो कुरा त त्यो बेठिक छ, हैन। व्यक्तिको प्रश्न बनाउने कुरा नै बेठिक छ। दोस्रो कुरा व्यक्तिको विचारकै कोणबाट हेर्ने हो भने चाहिँ मैले सुनेअनुसार, मैले बुझेअनुसार र मैले अखबारमा पढेअनुसार चाहिँ तपाईँको नक्सा प्रकाशनको प्रश्न त गत कार्तिक महिनामा जब इन्डियाले एकपक्षीय ढङ्गले चाहिँ तपाईँको चाहिँ नक्सा प्रकाशन गरेपछि चाहिँ त्यही बेलादेखि लगातार रूपले चाहिँ नक्सा प्रकाशन गर्नु पर्यो भनेर उठिएको छ। स्थायी समितिको बैठकमा नक्सा प्रकाशन गर्नु पर्यो भनेर उठ्यो। पार्टीको चाहिँ मङ्सिरमा भएको स्थायी समितिको बैठकमा नक्सा प्रकाशन गर्न सरकारलाई चाहिँ तपाईँको निर्देश गर्ने भन्ने कुरा उठ्यो, हैन। त्यसपछि चाहिँ तपाईँ पुसमा चाहिँ के अरे सिसीको मिटिङ भयो। सिसीको मिटिङमा पनि नक्सा प्रकाशनको कुरा उठ्यो। नक्सा प्रकाशन गर्नलाई चाहिँ सरकारलाई चाहिँ आवश्यक निर्देशन दिने भन्ने कुरा त्यो बेला पनि भएको थियो। त्यसकारण तर पनि नक्सा प्रकाशन भएन। किन भएन त चाहिँ? के कारणले अड्कियो त चाहिँ? क्वेसन त छ त। समीक्षा गर्ने हो भने त, बहस गर्ने हो भने त तथ्यहरू त धेरै कुरा छ त। त्यसो भएको हुनाले पछिल्लो समयमा खैर ढिलै भए पनि के भयो त, नक्सा प्रकाशन भयो। यो स्वागतयोग्य कुरा भयो। सबै आपसमा दलहरूको बिचमा, सबै राजनीतिक शक्तिहरूको बिचमा आपसी सहमतिको आधारमा नक्सा प्रकाशन भयो। त्यसो भएको हुनाले यो सबैको साझा प्रोपर्टी हो। साझा प्रोपर्टीलाई, सामूहिक प्रोपर्टीलाई चाहिँ तपाईँको चाहिँ कसैको व्यक्तिको प्रोपर्टी बनाउनु नितान्त चाहिँ बेठिक कुरा हुन्छ। यो वस्तुगत समीक्षाको विषय हुँदैन चाहिँ, पहिलो कुरा त्यो। दोस्रो कुरा चाहिँ तपाईँको चाहिँ
भारतको पृष्ठभूमिलाई हेर्ने हो भने, त्यहाँका शासकहरूको पृष्ठभूमिलाई हेर्ने हो भने, शासकहरूको चिन्तनधाराको पृष्ठभूमिलाई हेर्ने हो भने ब्रिटिस इस्ट इन्डिया कम्पनी बेलादेखि नै चाहिँ तपाईँको ब्रिटिसको चाहिँ तपाईँको कोलोनी रहेको बेलादेखि ब्रिटिसले रुल गरिरहेको अवस्था हो। ब्रिटिसको लाइन हो, भारतको लाइन होइन, ब्रिटिसको लाइन हो त्यो चाहिँ होइन। भारत त तेस्रो विश्वको चाहिँ उत्पीडित मुलुक हो नि, औपनिवेशिक मुलुक हो नि भारत चाहिँ होइन। त्यस कारणले गर्दा ब्रिटिसले रुल गरेको अवस्था हो। ब्रिटिस भनेको को हो त भन्दाखेरि चाहिँ तपाईँको अङ्ग्रेजहरू चाहे अमेरिकामा चाहिँ माइग्रेट भएर अमेरिकामा कोलोनी कायम गरेर गएका हुन्, चाहे ब्रिटिसमै बसेकाहरू हुन्, लाइन त एउटै हो उनीहरूको त चाहिँ साम्राज्यवादी लाइन त एउटै हो। साम्राज्यवादले खडा गरेको चाहिँ ब्रिटिस कोलोनी कालदेखि नै साम्राज्यवादले खडा गरेको त्यहाँको राज्य संयन्त्र, त्यहाँको नियम, त्यहाँको कानुन, त्यहाँको परम्परा, त्यहाँको मूल्य मान्यता सबै कुरा चाहिँ त ब्रिटिसले बनाएको चाहिँ तपाईँको प्रणाली हो। ब्रिटिसले बनाएको प्रणाली भएको हुनाले चाहिँ तपाईँको अहिले पनि के छ त भन्दाखेरि मुलुक चाहिँ तेस्रो विश्वको मुलुक, के अरे उत्पीडित मुलुक हो चाहिँ, तर त्यहाँको शासकहरूको चेतना, चिन्तन, सोच र विचार चाहिँ कहाँ छ त भन्दाखेरि उही अङ्ग्रेजहरूकै चिन्तन छ, उही अमेरिकनहरूकै चिन्तन शैली छ। त्यस कारणले लिडरसिप चाहिँ तपाईँको चाहिँ के हुँदै आएको छ त भन्दा साम्राज्यवाद परस्त हुँदै आइरहेको छ। लिडरसिपको चिन्तनधारा साम्राज्यवाद परस्त हुँदै आइरहेको चाहिँ छ होइन। त्यो साम्राज्यवाद परस्त प्रकारको चिन्तनधाराले वेस्ट अमेरिकी साम्राज्यवाद या पश्चिमा साम्राज्यवाद परस्त खालको चिन्तनधाराले चाहिँ तपाईँको छिमेकीहरूमाथि कहिले हस्तक्षेप गर्ने, कहिले के गर्ने, कहिले द्वन्द्व मचाउने, कहिले गडबड मचाउने, कहिले के गर्ने, यो यस्तो टाइपका समस्याहरू पैदा नभएको होइन चाहिँ। त यदि त्यस्तो समस्या चाहिँ पैदा भयो, यो समस्याको विरुद्धमा चाहिँ होइन, यो समस्याको सन्दर्भमा कसरी हल गर्ने भन्ने कुरा चाहिँ तपाईँको यदि त्यसो गरिरहेको छ, नेपालको आन्तरिक मामलामा हस्तक्षेप गरिरहेका छन् भने पनि त्यो आन्तरिक मामलामा हस्तक्षेपका विरुद्धमा चाहिँ राष्ट्रिय सहमति खोज्ने कुरा हो। राष्ट्रिय सहमति खोजेर चाहिँ त्यस प्रकारका समस्यालाई कसरी विस्थापित गर्ने भनेर खोज्ने कुरा हो, न कि तपाईँको चाहिँ विदेशी शक्ति केन्द्रहरूले चाहिँ षड्यन्त्र गरेको छ भने नाममा चाहिँ तपाईँको चाहिँ घरेलु चाहिँ तपाईँको देशभित्रका चाहिँ नेताहरूको बिचमा तथा नामी रूपले चाहिँ हमला गर्न थाल्यो भने के हुन्छ त भन्दाखेरि उसले जे खोजिरहेको हुन्छ त्यसलाई मलजल दिइरहेको हुन्छ। उसले त एकलाई अर्कोलाई निषेध गर्न खोजिरहेको हुन्छ नि, उसले त एकलाई अर्कोलाई विस्थापित गर्न खोजिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले गर्नुपर्ने कुरा के हो त भन्दाखेरि चाहिँ यदि विदेशी शक्ति केन्द्रले त्यस्तो खेलेको रहेछ, षड्यन्त्र गरेको रहेछ भने पनि त्यसका विरुद्धमा चाहिँ तपाईँको के हो त भन्दाखेरि देशभित्र चाहिँ आफ्नो दलभित्र चाहिँ सहमति र सहकार्य खोज्ने, आफ्नो के अरे आफ्नो दलभन्दा बाहिरका चाहिँ अरू चाहिँ राजनीतिक शक्तिहरूसँग पनि सहमति र सहकार्य गर्न खोज्ने, राष्ट्रिय सहमति यो मोडलबाट जाने कुरा हो भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि मान्यज्यूलाई ठ्याक्कै हेरेँ कि अहिले तपाईँ के भन्नुहुन्छ त, जुन अहिले प्रधानमन्त्रीले त्यो दिनुभएको अभिव्यक्तिलाई चाहिँ सत्तामा टिकिराख्नको लागि चाहिँ राष्ट्रियताको नाममा गराइएको एउटा प्रपञ्च भन्नुहुन्छ त्यसलाई? अब उहाँले किन दिनुभयो, कसरी दिनुभयो त्यो उहाँले जवाब दिने विषय पर्यो। पक्कै, त्यसो भए मैले अर्को प्रश्नमा गएँ। उहाँले भन्नु भारतीय मिडिया खालि के मात्रै भन्दाखेरि मैले भन्न खोजेको कुरा के मात्रै हो भन्दाखेरि चाहिँ यदि त्यस्तो प्रब्लम रहेछ रे भने पनि त्यो प्रब्लमका विरुद्धमा तपाईँको दलभित्र सहमति खोज्ने हो कि राष्ट्रिय सहमति खोज्ने हो कि या त्यो विषयलाई लिएर चाहिँ तपाईँको एक अर्कोलाई निषेध गर्ने ढङ्गले जाने हो? मानेज्यू यही कुरामा जुन अहिले मलजलकै कुरा सामान्य प्रधानमन्त्रीज्यूले लगाउनुभयो भन्ने, भारतमा लगाउनुभयो भन्ने कुरामा चाहिँ जुन अहिले तपाईँहरूको यो भवन्डरले पनि त अझै भारतलाई त मलजल गरिरहेको छ। भारतीय मिडियामा अहिले हेर्ने भने प्रधानमन्त्री ओली विरुद्ध भ्रामक कुप्रचारहरू भइरहेका छन्, जसले गर्दा चाहिँ नेपालको सम्माननीय प्रधानमन्त्रीज्यूको त्यो तरिकाको उहाँहरूले गरिराख्दाखेरि यसले त आफ्नो राष्ट्रियतामा पनि त धावा बोल्ने कुरा हो। यसलाई चाहिँ कसरी हेर्नु छ, त्यो कुप्रचारलाई चाहिँ कसरी हेर्नु? अब पहिलो कुरा त त्यही त मैले अघि नै भनिहालेँ, भारतीय शासकहरूको चिन्तन प्रवृत्तिको हिसाबले हेर्दाखेरि चाहिँ पश्चिमा साम्राज्यवादीहरूको चिन्तन प्रवृत्तिबाट बढी प्रभावित छ, बढी गाइडेड छ। पश्चिमा साम्राज्यवादीहरूले चाहिरहेको विषय के हो त भन्दाखेरि तेस्रो विश्वका मुलुकहरूको बिचमा तपाईँको भाँड भैलो मचाउने, युद्ध मचाउने, द्वन्द्व मचाउने। त्यसमा पनि मुख्यतः यो हिमालयन रेन्जमा चाहिँ चीनसँग जोडिएको चाहिँ जो चाहिँ चीन र भारतको बिचको चाहिँ जो जोडिएको नेपालको जो हिमालयन रेन्ज हो, यो हिमालयन रेन्जमा युद्ध मचाउन खोजिरहेको छ। चीनका विरुद्धमा चाहिँ तपाईँको चाहिँ छिमेकी मुलुकहरूलाई चीनका विरुद्ध प्रयोग गर्न खोजिरहेको चाहिँ छ र त्यसको लागि यो क्षेत्रमा द्वन्द्व मचाउन खोजिरहेको छ। भारतलाई कहिले चाहिँ तपाईँको पाकिस्तानसँग द्वन्द्व मचाइदिने, कहिले चाइनासँग द्वन्द्व मचाइदिने, कहिले नेपालसँग द्वन्द्व मचाइदिने, द्वन्द्वको बाटोतर्फ गइरहेको चाहिँ छ। त्यस कारणले भारतीय शासकहरूको यतिखेरको चिन्तनधारा चाहिँ कता गइरहेको छ त भन्दाखेरि कतै द्वन्द्व मचाउने दिशातर्फ गइरहेको छ, पश्चिमाहरूको उस्काउटमा द्वन्द्व मचाउने दिशातर्फ गइरहेको छ। जबकि तेस्रो विश्वका मुलुकहरूको सन्दर्भमा उत्पीडित राष्ट्रहरूको सन्दर्भमा चाहिँ हुनुपर्ने कुरा के हो त भन्दाखेरि
विगत कालका अतिक्रमणका समस्याहरू, विगत कालका सीमा विवादका समस्याहरू आदि आदि रचनै बने पनि शान्तिपूर्ण रूपले वार्ता गर्दै, समझदारी गर्दै, कूटनीतिक वार्ता र पहलबाट, प्रक्रियाबाट हल खोज्नुपर्ने कुरा हो। यसरी हल खोज्नुको सट्टामा चाहिँ तपाईँको द्वन्द्व निम्त्याउने बाटोबाट जो गइरहेको छ त्यो भनेको विश्व साम्राज्यवादको, पश्चिमा साम्राज्यवादको लाइन हो चाहिँ। त्यस कारणले पश्चिमा साम्राज्यवादको लाइनबाट चाहिँ हामी कोही पनि जानु हुँदैन चाहिँ। त्यसरी जाने बित्तिकै के हुन्छ भने नेपाल जस्तो साना मुलुकहरूको त अस्तित्व समाप्त हुन्छ। त्यस कारणले अहिले द्वन्द्वको वेबाट होइन, अहिले संवाद र सहमतिको वेबाट जानुपर्ने हो। अहिले चाहिँ तपाईँको कुटनीतिक वेबाट, मैत्रीपूर्ण छलफल, कुटनीतिक वेबाट चाहिँ संवादको प्रक्रियाबाट जानुपर्ने कुरा हो, तरिका त्यो हो। जस्तो उदाहरणको लागि अस्ति भर्खरै चाहिँ तपाईँको चाहिँ चीन र भारतको बिचमा भारतीय के अरे लद्दाख क्षेत्रमा चाहिँ तपाईँको चाहिँ त्यहाँ एउटा द्वन्द्व मचाउने प्रयासहरू पटक पटक भए। कहिले दोकलाममा, कहिले लद्दाखमा द्वन्द्व मचाउने प्रयासहरू पटक पटक भए। तर अब चीनले कुन नीति अंगीकार गर्यो त भन्दाखेरि वार्ता वार्ता वार्ता, शान्तिपूर्ण संवाद संवाद, युद्ध होइन संवाद भन्दै चाहिँ तपाईँको चाहिँ सहमति र संवादको मोडेलबाट लग्यो। अस्ति मात्रै 2 दिन अगाडि मात्रै चाहिँ उनीहरूको बिचमा लद्दाखमा भएको चाहिँ विवादको बारेमा तत्काललाई 1 हप्तामा सेटल गरेको चाहिँ छ हैन। यसरी संवाद र सहमतिको बाटोबाट खोजेर चाहिँ तपाईँको चाहिँ तेस्रो विश्वका मुलुकहरू, विशेष गरी एसियाली मुलुकहरूको बिचमा एउटा सहमति र समझदारीको बाटोबाट गएर मात्रै एसियाको सुरक्षा हुन्छ, होइन एकलाई अर्कोलाई सिद्ध्याउने, एकलाई अर्कोलाई निषेध गर्ने वेबाट गयो भने एसियाली मुलुकहरूको भविष्य गम्भीर सङ्कटमा पर्न सक्छ। त्यसो भएको हुनाले चाहिँ यो चिन्तन धारामा चाहिँ तपाईँको भारतीय शासकहरू, कतिपय त्यहाँका शासकहरू चाहिँ जुन खालको चाहिँ एउटा चाहिँ प्रोभोकेटिभ खालको चिन्तन धारा छ, अति रञ्जनावादी प्रकारको चिन्तन धारा छ। नेपालको बारेमा, कालापानीको बारेमा वान साइडेड ढङ्गले नक्सा प्रकाशन गर्ने, वान साइडेड ढङ्गले लिपुलेख कोरिडोरमा बाटो बनायो भनेर उद्घाटन गर्ने, सेनापतिहरूलाई साथमा राखेर चाहिँ तपाईँको त्यो ढङ्गले प्रचार गर्ने, अनि चाहिँ तपाईँको चाहिँ कसैको उस्कावटमा चाहिँ तपाईँ नेपालले गर्यो भनेर जुन ढङ्गले प्रचार गरिरहेको छ, त्यो प्रचारबाजी हेर्दाखेरि चाहिँ उहाँले द्वन्द्व खोजिरहनु भएको छ, युद्ध खोजिरहनु भएको छ, त्यो दिशातर्फ लैजानु खोजिरहनु भएको छ। त्यसले प्रकारान्त रूपले चाहिँ भारतलाई नै गम्भीर रूपले आत्मघाती हुन्छ। भारतकै आन्तरिक चाहिँ राष्ट्रियतामाथि गम्भीर प्रकारको सङ्कट पैदा हुन्छ। त्यस कारणले साम्राज्यवादको यो लाइनमा नजानका लागि चाहिँ म सबैसँग आग्रह गर्न चाहन्छु। 18 गते पश्चात पनि 3 पटक स्थायी कमिटीको बैठक सरिरहेको छ। अध्यक्षद्वय निरन्तर संवादमा रहनु भएको छ। मैले अघि पनि तपाईँले थोरै त यसको समीक्षा गरिसक्नु भएको छ, तर पनि निर्केल हुन सकिरहेको छैन। अस्थिरताको बिच तपाईँहरू गुज्रिरहनु भएको अवस्था छ। अब पनि निकास हुन्छ भन्ने छैन। एकातिर स्थायी कमिटी बैठकले निर्णय गर्न नसक्नु, अर्कोतर्फ केन्द्रीय कमिटीले चाहिँ स्थायी कमिटीले निर्णय गर्न सक्दैन भने हाइब्रिड आउनुपर्छ भन्ने तरिकाको पनि केही माग पनि भइरहेको छ। धुम्माराईमा त्यसको लागि धरना पनि बसिरहनु भएको छ नेताहरू। के लाग्छ अब पार्टी फुट वा जुट, एक शब्दमा भन्नुपर्दा कसरी अघि बढ्छ? तपाईँ एकजना नेपाल कम्युनिस्ट पार्टीको प्रबुद्ध नेता भएको हिसाबमा के होइन, त्यही त मैले अघि नै भनिहालेँ। यसलाई कसरी हेर्नुपर्छ भन्दाखेरि तपाईँ पार्टीको नेता, कार्यकर्ता, सबै जनतामा तपाईँको देशभक्ति भावनाले ओतप्रोत भयो भने, राष्ट्रवादी भावनाले ओतप्रोत भयो भने, समाजवादी चिन्तन धाराले ओतप्रोत भयो भने यो पार्टी कुनै पनि तागतले फुटाउन सक्दैन। यो पार्टी एकजुट भएर जान्छ हैन। र यदि साम्राज्यवादी चिन्तन धाराले गाइडेड भयो भने, साम्राज्यवाद परस्त चिन्तन धाराले गाइडेड भयो भने, राष्ट्रिय आत्मसम्मानवादी चिन्तन धाराले गाइडेड भयो भने यो पार्टीमा चाहिँ तपाईँको जतिसुकै रोक्न खोजे पनि त्यहाँ विभाजन पैदा हुन सक्छ। मानिज्यू, दोस्रो पुस्ताका नेताहरूको भूमिका यहाँ कस्तो देख्नुहुन्छ? एकतर्फ उहाँसँग कुरा गर्ने हो भने चाहिँ पार्टी फुट्नु हुँदैन, जुटेर अगाडि जानुपर्छ भन्ने, तर यो चाहिँ हो मिलनबिन्दु भनेर दिन नसक्ने कुराहरू पनि देखियो। किनभने मिलनबिन्दु मैले भनिहालेँ नि चाहिँ तपाईँको साम्राज्यवाद परस्त खालका चिन्तन धाराबाट घटनाक्रममा कहाँ कहाँ भएको छ त्यसको मूल्याङ्कन गर्नु पर्यो, त्यसको समीक्षा गर्नु पर्यो। अहिले यही बिचमा त्यो समीक्षा गर्ने बित्तिकै के हुन्छ त भन्दाखेरि या त करेक्सन हुनु पर्यो चाहिँ हैन, करेक्सन हुनु पर्यो चाहिँ मुलुकको स्वाधीनताको पक्षमा अगाडि बढ्नु पर्यो चाहिँ। त्यस खालका चाहिँ असमान सन्धि सम्झौताहरू, त्यस खालका चाहिँ तपाईँको चाहिँ मतलब मुलुकको राष्ट्रिय अस्मितालाई कुण्ठित गर्ने खालका कुराहरूबाट मुक्त हुनु पर्यो चाहिँ हैन। त्यो ढङ्गले मुक्त हुने बित्तिकै चाहिँ तपाईँको त्यसको कोर्स भनेको चाहिँ युनिफाइड बनाउँदै लैजाने खालको कोर्स हो त्यो चाहिँ। त्यो दिशातर्फ अटोमेटिक रूपले अगाडि बढ्छ। होइन चाहिँ तपाईँको साम्राज्यवादले खडा गरेका असमान सन्धि सम्झौताहरू जो थुपारेका चाहिँ छन् हैन, इभन चाहिँ तपाईँको आफ्नो सैन्य क्याम्पहरू स्थापना गर्ने, पटक पटक चाहिँ सैन्य एक्सर्साइज गर्ने, जोइन्ट एक्सर्साइज गराउने, सैन्य क्याम्पहरू स्थापना गर्ने, विदेशी सेना भित्राउने चाहिँ चिन्तन र धाराबाट चाहिँ जाने हो भने त मुलुकको स्वाधीनताको रक्षाको निम्ति त चाहिँ जे पनि गर्नुपर्ने स्थिति आउन सक्छ।
अहिलेको हिसाबमा ठ्याक्कै हेर्दाखेरि दुई अध्यक्षको भागभण्डा मिलाएर पार्टीको समस्या समाधान हुन्छ वा पार्टी विधान प्रक्रिया यसको मर्म भावना बुझेर अगाडि बढ्दा चाहिँ हैन यसको चाहिँ रिफ्लेक्ट भनेको मैले पार्टीको विधि विधानमा पनि यो रिफ्लेक्ट हुन्छ। तपाईको चाहिँ मुलुकलाई स्वाधीन बनाउने चेतनाबाट जाने हो भने समाजवादी चेतनाबाट जाने हो भने सामूहिकतालाई जोड दिन्छ, सामूहिक प्रणालीलाई जोड दिन्छ, पार्टी विधिलाई जोड दिन्छ, पार्टी पद्धतिलाई जोड दिन्छ, संस्थागत प्रणालीलाई जोड दिन्छ। होइन चाहिँ तपाईको चाहिँ साम्राज्यवादको अगाडि आत्मसमर्पण गर्दै जाने हो भने तपाईको विधि विधान केही मान्नेवाला हुँदैन हैन। व्यक्तिवादी ढङ्गले जान्छ, व्यक्ति केन्द्रित ढङ्गले जान्छ, गुट केन्द्रित ढङ्गले जान्छ, पार्टी सार्टी सब लात मारेर चाहिँ गुट केन्द्रित ढङ्गले जान्छ। यो त दुईटा चिन्तन धारा छ। त्यसमा यो चिन्तन धारामा कुन चिन्तन धाराको ट्र्याकमा जाने हो भन्ने कुरा नै फाइनल गर्नुपर्ने छ हैन। यो फाइनल नगरिकन चाहिँ तपाईको चाहिँ निरपेक्ष प्रकारको एकता, निरपेक्ष प्रकारको विभाजनको त के अर्थ छैन त चाहिँ हैन। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले म दुवै पद छाड्दिनँ भन्ने र अर्का अध्यक्ष प्रचण्डले तपाईँले प्रधानमन्त्रीबाट राजीनामा दिनुहोस् भन्ने यो श्रृङ्खला कहिले अन्त्य हुने? हैन, यो कुरा त त्यही त मैले भनिहालेँ। विचारधारामा चाहिँ जहाँ रूपान्तरित हुन्छ, रूपान्तरण हुन्छै हुँदैन भन्ने प्रश्नमा केन्द्रित छ। योसँग जोडेर हेर्नुपर्छ पदीय प्रश्न, निरपेक्ष पदीय प्रश्न भने त केही पनि होइन त चाहिँ। यो त लिडरसिपको प्रश्न हो। लिडरसिप भनेको अहिलेको तेस्रो विश्वका मुलुकको सन्दर्भमा नेपाल जस्तो उत्पीडित राष्ट्रहरूको मुलुकमा साम्राज्यवादले त्यत्रो घेराबन्दी गरिरहेको अवस्थामा मुलुकलाई स्वाधीन बनाएर लैजाने खालको चेतनाको लागि चाहिँ तपाईँको यो चेतनाले चाहिँ स्वाधीन बनाउन लैजान सक्छ कि सक्दैन त्यही समीक्षाको विषय हो। पार्टीभित्र समीक्षा हुन्छ, मूल्याङ्कन हुन्छ र त्यही मूल्याङ्कनको आधारमा पार्टी अगाडि बढ्छ। मान्यज्यू, हामी अन्त्यमा छौँ। आशंका व्यक्त छ दुई अध्यक्ष बिच नै अहिले हामीले हेर्दाखेरि प्रधानमन्त्री ओलीले जे गर्न सक्नुहुन्छ गर्नुहोस्, म राजीनामा पनि दिन्न, अध्यक्ष पद पनि छोड्दिनँ भनिसक्नु भएको छ। यो अवस्थामा भलै भोलि सहमति भएर उहाँहरू दुईजना मिल्नु होला, तर पार्टीभित्र आशंका डर भय त यथावत नै रहने भयो। यदि जुटेको अवस्था हो भने यसले त पछिसम्म पनि आङ्कुशै लगाइराख्ने भयो, डर रहिरहने भयो। यसलाई चाहिँ कसरी चिर्ने, अन्त्यमा तपाईँको केही रहेको छ भन्नु भने पनि? मैले अघि नै भनिहालेँ, यो विचारधारामा हल खोज्ने कुरा हो, चिन्तन दृष्टिकोणमा हल खोज्ने कुरा हो। चिन्तन दृष्टिकोणमा विचारधारामा हल खोजियो भने यो समस्या सल्भ हुँदै जान्छ हैन। समय समयमा जे जस्ता जटिलताहरू, जे जस्ता समस्याहरू पैदा भएछ भने हल हुँदै जान्छ। चिन्तन धारामा चाहिँ समस्या हल भएन भने हैन, तपाईँ अघि नै भनिहालेँ, राष्ट्रिय आत्मसमर्पणवादी चिन्तन धाराले ओतप्रोत बन्यो भने चाहिँ हैन, तपाईँको विभाजन मात्रै होइन, त्यो एउटाबाट दुईटा विभाजन हुन्छ, दुईटाबाट चारवटा विभाजन हुन्छ, चारवटाबाट आठवटा विभाजन हुन्छ, हुँदै हुँदै जाँदाखेरि दुईजना बाँकी रहँदासम्म पनि विभाजनै भइरहन्छ। यो विभाजनवाद भनेको, विखण्डनवाद भनेको साम्राज्यवाद हो हैन, एकाधिकार पुँजीवाद हो। त्यसैले त्यो फिलोसफीले त तपाईँको विखण्डन विभाजन, एकले अर्कोलाई निषेध गर्ने, अर्कोलाई निषेध गर्ने, यो दिशातर्फ जान्छ। मलाई र मेरो लागि भन्ने प्रश्नलाई केन्द्रबिन्दु बनाएर लैजान्छ त्यसले त। त्यसो भएको हुनाले यो चिन्तन धाराबाट मुक्त हुन सक्ने नसक्ने भन्ने प्रश्न नै अहिलेको मेजर च्यालेन्जको प्रश्न हो। हस्, व्यस्त समय दिनुभयो, धेरै धेरै धन्यवाद। धन्यवाद। हस्, आदरणीय दर्शकबिन, आज हामीले नेकपा स्थायी कमिटी सदस्य देव गुरुङ प्रतिनिधि सभा सदस्य पनि रहनु भएको छ उहाँ, र नेकपा संसदीय दलको प्रमुख सचेतक पनि हुन्छ। आज हामीले उहाँसँग पार्टीभित्रको अन्तर्सङ्घर्ष, विवाद र विवाद समाधानका निम्ति भएका प्रयासहरूको विषयमा छलफल गऱ्यौँ। आगामी अङ्क अन्य अतिथिका साथ पुनः आउने बाचा गर्दै एबिसी वाच कार्यक्रम सकिन्छ। एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।